नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्दछु मेरो यो, यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल आज म तपाईँहरू समक्ष एमएड तहको फर्स्ट सेमेस्टरमा रहेको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसनको दोस्रो लेसन अर्थात् वेस्टर्न फिलोसोफी अन्तर्गत पेरेनियाली वा स्थायित्ववाद स्थायित्ववादमा पनि पार्ट थ्री सेक्सनको बारेमा चर्चा गर्नेछु पार्ट वान सेक्सनमा चाहिँ मैले तपाईँहरू समक्ष स्थायित्ववादको अर्थ तथा परिभाषा र दार्शनिक आधारहरूको सन्दर्भमा चर्चा गरेको थिएँ भने पार्ट टूमा चाहिँ मैले तपाईँहरू समक्ष स्थायित्ववादको विभिन्न शैक्षिक लक्ष्य तथा उद्देश्यहरूको सन्दर्भमा चर्चा गरेको थिएँ आजको यो पार्ट थ्रीमा म तपाईँहरू समक्ष स्थायित्ववादको विभिन्न पाठ्यक्रम निर्माण प्रक्रिया शिक्षकको भूमिका र विद्यार्थीहरूको भूमिकाको सन्दर्भमा चर्चा गर्नेछु पार्ट वान र पार्ट टू सेक्सनको भिडियोको लिङ्कहरू चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु भने माथि तपाईँहरूले कार्ड्स मार्फत पनि यसको लिङ्क चाहिँ देख्न सक्नुहुनेछ आजको यो पार्ट थ्री सेक्सन सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी लाइक सेयर र कमेन्ट गर्नुहोला आउनुहोस् अब ढिला नगरीकन विषयवस्तुहरूतर्फ प्रवेश गरौँ पेरेनियालिजम एन्ड करिकुलम अर्थात् स्थायित्ववादमा चाहिँ चा। कस्तो किसिमको पाठ्यक्रम तयार गरिन्छ कस्तो किसिमको पाठ्यक्रम चाहिँ स्थायित्ववादले रुचाउँछ भन्नेतर्फ केन्द्रित गराउन चाहन्छु स्थायित्ववादीहरू चाहिँ शिक्षा केन्द्रित पाठ्यक्रममा जोड दिन्छन् स्थायित्ववादी पाठ्यक्रममा विद्यार्थीहरूको रुचि इच्छा आकाङ्क्षालाई खासै वास्ता गरिँदैन पाठ्यक्रम चाहिँ विश्वव्यापी पाठ्यक्रमको रूपमा रहेको हुन्छ विश्व परिवेशका सबै मानिसहरूलाई समान रूपमा माने सबै मानिसहरूका लागि आवश्यक पर्ने एकै एक किसिमको समान किसिमको विश्वव्यापी पाठ्यक्रममा स्थायित्ववादीहरू जोड दिन्छन् पाठ्यक्रममा चाहिँ स्पष्टसँग परिभाषित गरिएका र तार्किक रूपमा सङ्गठित गरिएका विषयवस्तुको सङ्गठनलाई चाहिँ प्रमुख स्थान दिइन्छ पाठ्यक्रममा विषयवस्तुहरू चाहिँ सङ्गठित गर्दाखेरि स्पष्ट रूपमा परिभाषित गरिएका र अनि तार्किक रूपमा सङ्गठन गरिएका विषयवस्तुहरू समावेश हुनुपर्छ भनेर स्थायित्ववादीहरू तर्क गर्दछन् स्थायित्ववादी विषयवस्तुहरूमा चाहिँ यिनीहरूले जोड दिन्छन् परम्परागत मूल्य मान्यता संस्कार र अनि परम्परागत अवस्थादेखि चलिआएका कुराहरूलाई चाहिँ पाठ्यक्रममा चाहिँ विषयवस्तुको रूपमा समावेश गर्नुपर्छ भन्ने यिनीहरूको जोड छ अहिलेको विज्ञान र प्रविधिले ल्याएका नयाँ नयाँ परिवर्तनहरू नवीनतम परिवर्तनहरू ज्ञानको विस्फोटनसँगै सुरुवात भएका नयाँ किसिमका ज्ञानहरूको चाहिँ पाठ्यक्रममा समावेशमा यिनीहरूले जोड दिँदैनन् स्थायित्ववादी विषयवस्तुहरूमा मात्र स्थायित्ववादी पाठ्यक्रमले चाहिँ जोड दिने गर्दछ विश्वव्यापी सत्यतामा चाहिँ स्थायित्ववादी पाठ्यक्रमले जोड दिन्छ त्यस्तै गरेर पाठ्यक्रममा चाहिँ परम्परागत ज्ञान र अनि परम्परागत विषयवस्तुहरूमा चाहिँ जोड दिइन्छ पाठ्यक्रममा विद्यार्थीको रुचि इच्छा क्षमता र आवश्यकतालाई ख्याल गरिँदैन त्यस्तै गरेर पाठ्यक्रममा सिकाइ मनोविज्ञान विद्यार्थीहरूको इच्छा रुचि आकाङ्क्षा त्यस्तै गरेर विद्यार्थीहरूको सिक्न सक्ने क्षमता यस्ता सम्पूर्ण कुराहरूलाई चाहिँ ख्याल गरिँदैन मात्रै विषयवस्तु तार्किक रूपमा विषयवस्तुहरूलाई जोड दिइन्छ परम्परागत ज्ञान र अनि परम्परागत स्थायित्ववादी विषयवस्तुहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गर्नमा जोड दिइन्छ पाठ्यक्रममा चाहिँ सात उदार कलाका विषयवस्तुहरू चाहिँ समावेश गर्नमा विशेष जोड दिइन्छ इम्फासिस अन सेभेन लिबरल आर्ट्स यस्ता सातवटा कलाका विषयवस्तुहरूमा ट्रिबिएम र क्वाट्रिबियम पर्दछन् ट्रिबिएम भन्नाले तिनवटा विषयवस्तुहरूको समूह हो भने क्वाट्रिबियम भन्नाले चारवटा विषयवस्तुहरूको विषयहरूको जो समूह हो ट्रिबिएम चाहिँ प्रारम्भिक कक्षामा समावेश गर्नुपर्छ र ट्रिबियम पाठ्यक्रम चाहिँ प्रारम्भिक कक्षामा पढाइनुपर्छ भन्ने स्थायित्ववादीहरूको धारणा छ भित्र निम्न तिन किसिमका पाठ्यक्रमहरू पर्दछन् पहिलो भनेको ग्रामर अर्थात् व्याकरण दोस्रो लजिक वा तर्कशास्त्र र तेस्रो रेटोरिक अर्थात् अलङ्कारशास्त्र यी तिनवटा विषयवस्तुहरू चाहिँ ट्रिबियम अन्तर्गत पर्दछन् त्यस्तै गरेर क्वाट्रिबियम भन्नाले चारवटा विषयवस्तुहरूको समूह भन्ने बुझिन्छ आधारभूत शिक्षा प्राप्त गरिसकेपछि माथिल्लो तहका कक्षाहरूमा चाहिँ क्वाट्रिबियम विषयहरूमा चाहिँ शिक्षा दिनुपर्ने वा क्वाट्रिबियम का आधारमा पाठ्यक्रम तयार गर्नुपर्ने यी स्थायित्ववादीहरूको धारणा छ चा। क्वाटिबियममा चाहिँ निम्न चारवटा विषयवस्तुहरू पर्दछन् पहिलो रहेको छ अर्थमेट्रिक अर्थात् अङ्कगणित दोस्रो रहेको छ ज्योमेट्री अर्थात् ज्यामितीय तेस्रो रहेको छ एस्ट्रोनोमी अर्थात् खगोलशास्त्रीय र चौथो रहेको छ म्युजिक अर्थात् सङ्गीत यसरी ट्रिबियम र क्वाटिबियम अन्तर्गत सातवटा कलाका विषयवस्तुहरू चाहिँ पाठ्यक्रममा समावेश हुनुपर्दछ भन्ने चाहिँ स्थायित्ववादीहरूको धारणा छ स्थायित्ववादीहरू चाहिँ पश्चिमी जगतका ठुला किसिमका पुस्तकहरू र विषयवस्तुहरू चाहिँ पाठ्यक्रममा समावेश हुनुपर्छ भनेर जोड दिन्छन् यिनीहरू विशेष गरेर दर्शन इतिहास कला र साहित्य सम्बन्धी पुस्तकहरूको चाहिँ अध्ययन गराउनु पर्ने यी कुराहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गराउनु पर्ने कुरामा जोड दिन्छन् पाठ्यक्रममा चाहिँ शास्त्रीय विषयवस्तुहरू समावेश हुनुपर्छ र अनि विज्ञहरूद्वारा निर्धारित चाहिँ पाठ्यक्रमहरू हुनुपर्छ भनेर यिनीहरू जोड दिन्छन् विशेष गरेर पाठ्यक्रमहरूले चाहिँ विषयवस्तुहरूको अध्ययनमा नै जोड दिने किसिमका विषयवस्तुहरू समावेश गर्नुपर्छ भनेर यी स्थायित्ववादीहरूले जोड दिएको पाइन्छ यसरी ये हेर्दाखेरि स्थायित्ववादी पाठ्यक्रम चाहिँ परम्परागत किसिमको विषयवस्तु वा शास्त्रीय विषयवस्तु विज्ञद्वारा निर्धारित विषयवस्तुहरू समावेश गर्ने किसिमको र अनि सात उद्धार कलामा सम्बन्धित विषयवस्तुहरू समावेश गराउने किसिमको आधुनिक विज्ञान र प्रविधिले स्वीकार गरेका नयाँ ज्ञान र परिवर्तनहरूलाई स्वीकार नगर्ने नयाँ ज्ञान र परिवर्तनहरूलाई समावेश नगर्ने किसिमको पाठ्यक्रम स्थायित्ववादीहरूले रुचाएको पाइन्छ स्थायित्ववादी दर्शन र स्थायित्ववादी दर्शनका विभिन्न पाठ्यक्रमहरूको चर्चापछि अब पेरेनियलिजम एन्ड रोल अफ टिचर अर्थात् स्थायित्ववादमा शिक्षकको भूमिका स्थायित्ववादमा चाहिँ सिकाइको सर्वोच्च व्यक्ति शिक्षकको रूपमा रहेको हुन्छ अर्थात् सिकाइको सर्वोच्च व्यक्ति सर्वेसर्वाको रूपमा शिक्षकहरू रहेका हुन्छन् शिक्षकहरूलाई चाहिँ स्थायित्ववादले विज्ञता वा विद्वता व्यवहार र व्य। क्रियाकलापमा प्रश्न चिन्ह उठाउन नसकिने एउटा व्यक्तित्वको रूपमा लिएको पाइन्छ शिक्षकलाई एउटा उच्च आदर्श व्यक्तिको रूपमा एउटा विद्वान व्यक्तिको रूपमा र अनि शिक्षकले गरेका हरेक क्रियाकलाप र हरेक कार्यहरू चाहिँ बौद्धिक हुन्छन् ती कार्यहरूमा चाहिँ कसैले पनि प्रश्न चिन्ह उठाउन सकिँदैन भनेर स्थायित्ववादीहरूले शिक्षकलाई स्वीकार गरेको पाइन्छ शिक्षक चाहिँ उदार शिक्षा प्रदानकर्ताको रूपमा रहेका हुन्छन् त्यस्तै गरेर विभिन्न किसिमका ज्ञान र सूचनाहरूको व्याख्याताको रूपमा शिक्षक रहेका हुन्छन् शिक्षकहरू विद्यार्थीहरूको सम्भावित क्षमतालाई प्रस्फुटन गराए त्यस ज्ञानलाई वास्तविक परिस्थितिमा प्रयोगमा ल्याउन सक्ने बनाउने व्यक्तित्वको रूपमा स्थापित हुन्छन् विद्यार्थीहरूको बौद्धिक क्षमता बौद्धिक विकासका निमित्त तालिमकर्ताका रूपमा शिक्षकहरू रहेका हुन्छन् त्यस्तै गरेर व्यक्तिगत भिन्नताको ख्याल गरी शिक्षण गर्न सक्ने व्यक्तित्वको रूपमा शिक्षक हुनुपर्ने कुरा स्थायित्ववादी दर्शनले बताएको छ शिक्षक चाहिँ एउटा अनुकरणीय व्यक्तित्वको रूपमा रहन्छन् शिक्षकले गरेका हरेक क्रियाकलापहरू हरेक कार्यहरू विद्यार्थीहरूले नक्कल गरी अनुकरण गर्दछन् र अनि विद्यार्थीहरूले आफ्नो जीवनलाई सुखद र भविष्य उन्मुख बनाउने काम गर्छन् भनेर स्थायित्ववादी दार्शनिकहरूले बताएको पाइन्छ विद्यार्थीहरूमा चाहिँ तार्किक क्षमताको विकास गराउने विद्यार्थीहरूमा तर्क गर्ने क्षमताको विकास गराउने बौद्धिक पक्षको विकास गराउने एउटा व्यक्तिको रूपमा शिक्षकलाई स्थायित्ववादले स्वीकार गरेको पाइन्छ शिक्षक चाहिँ स्वयं उच्च आदर्शमा आधारित भएर अनुशासनमा रहने सधैँभरि अनुशासित रहने एउटा नैतिक उच्च आदर्शवान व्यक्तिको रूपमा रहेका हुन्छन् शिक्षक एउटा सत्यताको खोजी गर्ने व्यक्तिको रूपमा समेत रहेको हुन्छ यस स्थायित्ववादी दर्शनले चाहिँ शिक्षकलाई प्रारम्भिक तहका लागि पढाइ र लेखाइ अनि गणनामा जोड दिने तथा माध्यमिक तहमा इतिहास साहित्य र दर्शनका कार्यमा चाहिँ जोड दिने एउटा व्यक्तित्वको रूपमा स्वीकार गरेको पाइन्छ यसरी हेर्दाखेरि स्थायित्ववादले शिक्षकलाई चाहिँ सिकाइको एउटा सर्वोच्च व्यक्ति अथवा सर्वेसर्वाको रूपमा शिक्षकलाई लिएको पाइन्छ शिक्षकले जहिले पनि आधिकारिक पुस्तकहरूको र अनि सत्यताको मात्र ज्ञान प्रदान गर्नुपर्दछ नयाँ नयाँ किसिमका नवीनतम परिवर्तनहरू र अनि विज्ञान र प्रविधिले ल्याएका नयाँ परिवर्तनहरूलाई शिक्षकले सिकाउनु हुँदैन शिक्षकले केवल परम्परागत रूपमा रहेका आधिकारिक पुस्तकहरू र अनि विषयवस्तुहरूको सत्यतामा मात्र ज्ञान प्रदान गर्नुपर्छ भनेर शिक्षकको भूमिका तोकेको पाइन्छ शिक्षक चाहिँ सिकाइका निमित्त विद्यार्थीहरूको शिक्षण सिकाइका निमित्त चाहिँ एउटा वातावरण सिर्जनाकर्ताको रूपमा रहेका हुन्छन् यसरी स्थायित्ववादी दर्शनले चाहिँ शिक्षकलाई सर्वेसर्वा एउटा सर्वोच्च व्यक्ति सिकाइको सम्पूर्ण कार्यहरू गराउन सक्ने एउटा क्षमतावान उच्च तार्किक व्यक्तिको रूपमा लिएको चाहिँ पाइन्छ चा। स्थायित्ववादमा शिक्षकहरूको भूमिकापछि अब प्यारेन्डियलिजम एन्ड रोल अफ स्टुडेन्ट अर्थात् स्थायित्ववादमा विद्यार्थीको भूमिका स्थायित्ववादमा विद्यार्थीहरूलाई कम स्थान वा गौण स्थानको रूपमा दिएको पाइन्छ शिक्षकहरूलाई सर्वेसर्वाको रूपमा दिएको पाइन्छ भने विद्यार्थीहरूको स्थान चाहिँ गौण वा सहायक रूपमा रहेको हुन्छ विद्यार्थीहरू चाहिँ शिक्षकको आदेशअनुसार चल्ने निष्क्रिय व्यक्तिको रूपमा रहन्छन् शिक्षकले सिकाएका मूल्य मान्यता र ज्ञानको ग्रहणकर्ताको रूपमा मात्र विद्यार्थीहरू रहन्छन् शिक्षकले जे कुराहरू सिकाउँछन् ती सिकाएका कुराहरू सिकाएका मूल्य मान्यताहरू र सिकाएका ज्ञानहरूलाई जस्ताको तस्तै थपक्क ग्रहण गर्ने अनुसरण गर्ने व्यक्तिको रूपमा विद्यार्थीहरू रहन्छन् शिक्षकको निर्देशनअनुसार शिक्षकले भनेका कुराहरू चाहिँ मान्ने निर्देशनअनुसारको कार्य गर्ने व्यक्तिको रूपमा विद्यार्थीहरू रहेका हुन्छन् विद्यार्थीहरूले चाहिँ कडा र उच्च अनुशासनमा रहनुपर्ने हुन्छ त्यस्तै शिक्षाको नियन्त्रणमा रही बौद्धिक विकास तार्किक विकास र सत्यको खोजीमा निरन्तर लागिरहने व्यक्तिका रूपमा विद्यार्थीहरू रहेका हुन्छन् विद्यार्थीहरूले आफ्नो आन्तरिक क्षमता र आन्तरिक प्रतिभाहरूको चाहिँ प्रस्फुटन र विकासमा चाहिँ प्रयास गर्नुपर्ने हुन्छ त्यस्तै विद्यार्थीहरू जिज्ञासु एवं ज्ञान प्राप्तिमा जोड दिने व्यक्तिका रूपमा रहेका हुन्छन् तार्किक क्षमताको विकास गरी तर्क वितर्क गर्न सक्नु पनि विद्यार्थीको चाहिँ एउटा भूमिकाको रूपमा यो स्थायित्ववादले लिएको पाइन्छ विद्यार्थीहरूले चाहिँ विभिन्न विज्ञहरूद्वारा विषय विज्ञहरूद्वारा लिखित पुस्तकहरू र ग्रन्थहरूको अध्ययन गर्नु चाहिँ उनीहरूको दायित्व र भूमिका अन्तर्गत पर्दछ अध्ययन गरिएका विषयवस्तुहरूमा दक्षता वा प्रमिणता प्राप्त गर्नु पनि विद्यार्थीको अर्को एउटा भूमिका हो त्यस्तै गरेर आफूभित्रको निष्क्रिय क्षमता र शक्तिलाई पहिचान गरी त्यसलाई प्रयोग गर्न विद्यार्थीहरूले सक्नुपर्दछ आफूमा अन्तर्निहित रहेको प्रतिभाहरू आफूमा भित्र भएको क्षमताहरूलाई चाहिँ त्यसलाई पहिचान गर्ने र त्यो क्षमताहरूलाई विकास गराउने त्यो शक्तिलाई पहिचान गर्ने र त्यसलाई प्रयोग गर्ने क्षमता चाहिँ विद्यार्थीहरूमा हुनुपर्दछ यसरी स्थायित्ववादले चाहिँ विद्यार्थीलाई एउटा निष्क्रिय ग्रहणकर्ता एउटा निष्क्रिय श्रोताको रूपमा लिएको पाइन्छ भने शिक्षकलाई चाहिँ सर्वेसर्वाको रूपमा लिएको पाइन्छ आज हामीले स्थायित्ववाद र स्थायित्ववादको विभिन्न शैक्षिक उपयोगिताहरूको सन्दर्भमा चर्चा गऱ्यौँ शैक्षिक उपयोगितामा शिक्षाका उद्देश्यहरू पाठ्यक्रम निर्माण प्रक्रिया वा पाठ्यक्रम त्यस्तै शिक्षक र विद्यार्थीहरूको भूमिकाका सन्दर्भमा चर्चा गऱ्यौँ आजको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो कुनै अस्पष्टता नबुझ्नु भएको वा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोला त्यस्तै गरेर यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया नियमित अध्ययनका लागि सब्सक्राइब गरी लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु अर्को कक्षामा फेरि पनि भेट हुने नै छ तबसम्मका लागि बिदा दिनुहोस् हवस् त धन्यवाद नमस्कार जय मातृभूमि